गणतन्त्रप्रति अनास्था फैलन नदिन संविधान जारी गर्दाका सबै शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। संविधानसँग बाजिने खालका विधेयकले सरकारप्रति अविश्वास बढेको कङ्ग्रेसको ठहर। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक आज। पञ्चेश्वर बहुउद्देश्य परियोजना र माथिल्लो कर्णालीको अल्झन मुख्य प्राथमिकता। सत्तारूढ नेकपाका वरिष्ठ नेता नेपालद्वारा पार्टीमा 7 बुँदे नोट अफ डिसेन्ट। प्रधानमन्त्री ओलीलाई एउटै मात्र पद दिनुपर्ने प्रस्ताव। विवादास्पद कश्मीरी मुद्दामा अन्तर्राष्ट्रिय न्यायालय जाने पाकिस्तानको निर्णय। मानव अधिकार विरुद्धको मुद्दा दर्ताको तयारी। र एबिसी सेन्ट्रल जोन भलिबलमा नेपालले आज मालदिप्सको सामना गर्दै सेमिफाइनल पुग्न जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बालुवाटारमा सर्वदलीय बैठक बोलाएर नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र राजावादेबाट राज्य प्रणाली नै उल्ट्याउने खालका गतिविधि बढ्न थालेको भन्दै संयुक्त रूपमा यसको सामना गर्न विपक्षी दलहरूसँग आग्रह गर्नुभएको छ। उहाँले संविधान जारी गर्दाका राजनीतिक शक्तिहरूलाई यस्ता चुनौती सामना गर्ने सवालमा एकजुट हुन आग्रह गर्नुभएको हो। सरकारको नेतृत्व लिएको 17 महिनामा पहिलो पटक ओलीले बोलाएको सर्वदलीय बैठकमा संसदमा राष्ट्रिय हैसियत प्राप्त नेकपा, कङ्ग्रेस, समाजवादी र राष्ट्रिय जनता पार्टी राजपाका शीर्ष नेताहरूको उपस्थिति थियो। स्वास्थ्य उपचारका लागि सिङ्गापुर जान लाग्नुभएका प्रधानमन्त्रीले गणतन्त्रप्रति अनास्था फैलिन नदिनका लागि संविधान निर्माणका शक्तिहरू एक ठाउँमा आउन जरुरी रहेको बताउनुभयो। शक्ति केन्द्रित गरी प्रधानमन्त्री ओलीले एकदलीय शासन शैली लाद्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी कङ्ग्रेस र राजपाले सडक र सदनमा सरकारको आलोचना गर्दै आएका छन्। बैठकमा प्रधानमन्त्रीले यस्तो आरोपको खण्डन गर्नुभयो। ओलीको भनाइलाई उद्धृत गर्दै एक नेताले भने, मैले एकदलीय शासन लाद्न खोजेको होइन, लोकतन्त्रका लागि हामी सँगै देउबाप्रति संकेत गर्दै जेल समेत बसेका हौं। सरकार जसले चलाए पनि प्रणालीबाट चल्ने हो, म त्यस बाहिर गएको छैन। हिजो रायमाझी तुलसी गिरीहरूले के गरे भनेर हेर्नुहुन्न। अहिले दक्षिणपन्थी र उग्र वामपन्थीहरूबाट प्रणालीमाथि नै प्रहार भइरहेको छ। यस विरुद्ध संविधान जारी गर्ने हामी मुख्य शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। ओलीले बैठकको सुरुमा धारणा राख्न साथ कङ्ग्रेस सभापति देउबाले कार्यकारिणी र संसदको भूमिकामाथि समेत प्रश्न गर्नुभएको थियो। देउबाले मिडिया काउन्सिल, सुरक्षा परिषदको काम कर्तव्य र अधिकार, सुरक्षा प्रविधि, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास सम्बन्धी लगायत दर्जनौं विधेयकका विधेयकमा संविधान विपरीतका प्रावधान राखिएको भन्दै त्यसैबाट सरकारमाथि अविश्वास जागेको बताउनुभयो। उहाँले मिडियालाई नियन्त्रण गर्न खोजिएको भन्दै पटक पटक त्यसो नगर्न प्रधानमन्त्रीलाई सुझाउनु भएको थियो। आज सुरु हुने विदेश मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 5औं बैठकमा पञ्चेश्वर बहुउद्देश्य परियोजना र माथिल्लो कर्णालीको अल्झेका मुद्दालाई प्राथमिकता दिइने भएको छ। 2053 सालमा भएको महाकाली सन्धि अन्तर्गत प्रस्तावित पञ्चेश्वर बहुउद्देश्य परियोजना पानी बाँडफाँडको सरोकारमै अल्झिएको छ। भारतीय पक्ष शारदा र तल्लो शारदामा अहिले प्रयोग भइरहेको पानी कटाएर बाँकी आधा गर्ने अडानमा छन्। तर नेपाली सीमाबाट 160 किलोमिटर तल रहेको तल्लो शारदा नहरले उपभोग गरिरहेको पानीलाई सन्धिले नसमेट्ने भन्दै त्यसको पानी घटाउन नमिल्ने तर्क गर्दै आएको छ। साथै महाकाली सन्धिमा तल्लो शारदा नहरका सम्बन्धमा केही उल्लेख नभएको हुँदा भारतले खोजे जस्तो अग्राधिकार दिन नसकिने नेपालको अडान छ। पानी बाँडफाँडमा सहमति नजुड्दा महाकाली सन्धि अनुसार नेपालले टनकपुर बाँधबाट पाउनुपर्ने 28 क्युसेक र शारदा ब्यारेजबाट महाकाली पारीका चाँदनी दोधरा सिंचाइका लागि दिने भनिएको 10 क्युसेक पानी समेत भारतले छोडेको छैन। परियोजना अन्तर्गत पञ्चेश्वर बाँधबाट 6480 मेगावाट, रूपाली गाडमा बन्ने रिरेगुलेटिङ बाँधबाट 240 मेगावाट र पूर्णगिरीमा बन्ने अर्को रिरेगुलेटिङ बाँधबाट थप 1000 मेगावाट बिजुली उत्पादन हुनेछ। बैठकमा 900 मेगावाट क्षमताको माथिल्लो कर्णालीका सम्बन्धमा भइरहेको ढिलाइलाई पनि महत्त्वका साथ उठाउने नेपालको तयारी छ। भारतीय कम्पनी जीएमआर र लगानी बोर्ड बीच आयोजना विकास क्षमता पीडीएमा हस्ताक्षर भएको 5 वर्ष भइसकेको छ। त्यस्तै कोशी र गण्डक सम्झौता अनुसार दुवै परियोजनामा नदी बहाव, बाँध, नहर वा तटबन्धनका कारण डुबानमा परेका वा अन्नबाली नष्ट भएका स्थानीयलाई झण्डै 4 अर्ब रुपैयाँ क्षतिपूर्ति दिन भारतले थप अडचन राख्दै आएको छ। त्यस्तै बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सो अडचन खुलाउन भारतीय पक्षलाई आग्रह गर्नुहुनेछ।
नेपाल भारतको संयुक्त बैठकमा नियमित रूपमा उठ्दै आउने एउटै विषय हो जलस्रोत। दुवै देशले जलस्रोतको सम्भावनालाई आपसी हितमा लगाउन 3 तहका संयन्त्रहरू बनाएका छन्। त्यसमध्ये उपल्लो संयन्त्र हो जलस्रोतका लागि मन्त्री स्तरीय संयुक्त आयोग JMCWR। यी संयन्त्र र अन्य सम्झौताबारे भएको कार्य प्रगतिको मूल्याङ्कन गर्न र बाँकी काम अघि बढाउन दुवै देशबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग छ। सन् 1987 मै गठन भएको आयोगको 5औं बैठकमा भाग लिन भारतीय विदेश मन्त्री जयशंकर आज काठमाडौँ आउँदै हुनुहुन्छ। भारतका लागि नेपालका पूर्व राजदूत भेषबहादुर थापा भन्नुहुन्छ, राजनीतिक तहको एउटै मात्र संयन्त्र भएकाले यो आयोगको बैठकको निकै ठूलो महत्व छ। विगतमा भएका सम्झौता कार्यान्वयन गराउन आयोग गठन भएको हो। यो गतिशील भयो भने द्विपक्षीय सम्बन्ध स्वतः गतिशील हुन्छ। नेपालमा हरेक पटक प्रधानमन्त्री फेरिदा दिल्ली भ्रमणमा जाने र दिल्ली गएका बेला कुनै न कुनै ठूलो तहको सम्झौता हुने गरेको अवस्था छ। दुई देशका प्रधानमन्त्रीले ठूलो समारोह गरेर कार्यक्रमहरू घोषणा गर्ने, तर त्यसले गति नलिने अवस्था आएपछि त्यसलाई सम्बोधन गर्न संयुक्त आयोग गठन भएको थापाले बताउनुभयो। हरेक 2 वर्षमा दुई देशमा पालैपालो हुने भनिएको आयोगका बैठक दर्जनभन्दा बढी भइसक्नुपर्ने थियो। नेपाल भारत सम्बन्धमा केही गतिरोध आएका बेला र नेपाल आन्तरिक द्वन्द्वमा परेको समयमा सुस्ताउन पुगेको आयोगको बैठक पछिल्ला वर्ष नियमित तवरले हुन खोजेकाले दुई देशबीचको सम्बन्धमा गतिशीलता आएको जानकारहरू बताउँछन्। संयुक्त आयोगका अतिरिक्त जलस्रोत सम्बन्धी संयुक्त समिति JCWR र संयुक्त केन्द्रीय प्राविधिक समिति JSTC बाँकी 2 संयन्त्र हुन्। यी संयन्त्रले नेपाल भारत बीच भएका जलसन्धि तथा सम्झौता र त्यस अनुरूपका परियोजनाको कार्यान्वयन गर्ने जिम्मेवारी लिएका छन्। बाढीले वर्षेनी सिर्जिने समस्याको निराकरणको उपाय पनि यिनै संयन्त्र हुन्। यसका अतिरिक्त नेपाल भारत डुबान तथा बाढी व्यवस्थापन संयुक्त समिति JCIFM को नामको संयन्त्र पनि छ, जसले डुबानको समस्या र तटबन्धको व्यवस्थापनका साथै सीमा क्षेत्रका दुवैतर्फका बस्तीमा बाढी आउन सक्ने सम्भावनाको आकलन पनि गर्छ। परराष्ट्र मन्त्रालयका अनुसार आयोगको 5औं बैठकमा द्विपक्षीय सम्बन्धका पुराना विषयहरूमाथि काठमाडौँमा खुलेर छलफल हुँदैछ, जसमा जलस्रोतदेखि खुला सिमानासम्मका सवालहरू उठ्नेछन्। यसैबीच संयुक्त बैठकमा भारतले सीमापार सुरक्षा र भारतीय लगानीमा सञ्चालित परियोजना कार्यान्वयनको विषयलाई बढी जोड दिने भएको छ। जम्मू कश्मीरको विशेष अधिकार खारेज गर्ने भारत सरकारको निर्णयपछि विकसित भू राजनैतिक परिस्थितिका कारण पनि बैठकलाई विशेष चासोका रूपमा हेरिएको छ। त्यही भएर भारतीय पक्षले सीमापार सुरक्षाका विषयलाई बढी जोड दिने सम्भावना रहेको नेपाल भारत मामिलाका जानकारहरू बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेकपाका वरिष्ठ नेता माधव नेपालले पार्टीका पछिल्ला निर्णयमा असहमति जनाउँदै अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अधिकार कटौती गर्नुपर्ने खालको मत जाहेर गर्नुभएको छ। 7 बुँदे नोट अफ डिसेन्ट राख्दै नेता नेपालले अध्यक्षहरूबाटै एक व्यक्ति एक पदको व्यवस्था लागू हुनुपर्ने प्रस्ताव गर्नुभएको हो। पार्टी नेताहरूलाई जिम्मेवारी प्रदान गर्ने सन्दर्भमा वरिष्ठता र योग्यता व्यवस्था गर्दै बिना मापदण्ड जिम्मेवारीका खातै खात लगाएकाले यस्ता जिम्मेवारीको कटौती हुनुपर्ने नेपालको असहमति पत्रमा उल्लेख छ। नेपालले पार्टी सचिवालयमा बुझाएको असहमति पत्रमा भनिएको छ, वरिष्ठता एवं योग्यता व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारीमाथि जिम्मेवारीको खातै खात, कसैलाई जिम्मेवारी विहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मान्न सकिन्न। अतः एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्षद्वयदेखि सबै व्यक्तिमा लागू गरियोस्। उहाँले अध्यक्ष ओली नेतृत्वको सरकारले काम गर्न नसकेको पनि उल्लेख गर्नुभएको छ। पार्टीको योजना र नीतिमा सरकार नहिँडेको उहाँको आरोप छ। उहाँले भन्नुभएको छ, स्थानीय शान्ति र विकासको अपेक्षा सहित हाम्रो पार्टीलाई जनताले दिएको मत र समर्थनका आधारमा पार्टी अध्यक्षको नेतृत्वमा गठित झण्डै 2/3 बहुमतको सरकारले पार्टीको नीति, निर्णय र योजनामा काम गरिरहेको छैन। त्यति मात्रै होइन, जनअपेक्षा अनुसार काम गर्न नसक्दा सरकार र पार्टी प्रति समेत जनतामा नकारात्मक धारणा बढ्दै गएको छ। सरकारका कारण पार्टी नेता कार्यकर्ता तथा जनप्रतिनिधिले समेत कतिपय सार्वजनिक मञ्चमा उठेका प्रश्नको डटेर सामना गर्न नसक्ने स्थिति उत्पन्न भएको छ। नेपालले उल्लेख गर्नुभएको छ, यो दुःखद अवस्था हो। स्थानीय कमिटिको विगत बैठकमा सरकारका कामको समीक्षाका निम्ति अलग्गै बैठक बस्ने निर्णय भएकोमा त्यसलाई उपेक्षा गर्दै आजसम्म न त कुनै बैठक बसेर छलफल गरिएको छ, न त कार्यशैलीमा नै सुधार गरिएको छ। उहाँको असहमति पत्रमा भनिएको छ, सरकारले पार्टीको नीति, निर्णय र योजनामा चल्नुका साथै
राष्ट्र र जनताको हितमा समर्पित भएर काम गर्नुपर्दछ। त्यसो नगरिए सरकारसँगै पार्टीलाई समेत गम्भीर धक्का लाग्नेछ। नेपालले पार्टीभित्र जिम्मेवारी दिँदा आफू खुसी निकटहरूलाई मात्र दिने प्रस्ताव अध्यक्षले पटक पटक गरेको उल्लेख समेत गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा सिफारिस 3 जना चिकित्सक अयोग्य रहेको तथ्य फेला परेको छ। उपाध्यक्ष सिफारिस समितिले नाम पठाएका 3 जनाले ऐनमा उल्लेखित मापदण्ड पूरा नगरेको भेटिएको हो। सिफारिस समितिले गत साता प्राध्यापक डाक्टर सुरेन्द्र शेरचन, शम्भुकुमार पहाडी र श्रीकृष्ण गिरीको नाम सिफारिस गरेको थियो, तर उनीहरू कसैले पनि मापदण्ड पूरा नगरेको भेटिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भन्यो, उहाँहरूले चिकित्सा शिक्षामा स्नातकोत्तर सकेपछि कम्तीमा 20 वर्ष पेशामा अभ्यास गरेको अनुभव हुनुपर्ने हो। कसैले पनि यो मापदण्ड पूरा गरेको देखिँदैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको दफा 24 मा चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष सिफारिस गर्दा विभिन्न 7 आधार तोकिएको छ। सिफारिस गरिएका 3 जनामा ती आधार नभेटिएको स्रोतको भनाइ छ। सत्ता र प्रतिपक्षी सांसदले स्थानीय तहका जनप्रतिनिधि आफै ठेकेदार बनेर उपभोक्ता समितिबाट कमिसन लिने गरेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा हिजो उनीहरूले स्थानीय तहले गरेको काममा गुणस्तर नभएको दावी गरे। सत्तारूढ नेकपाका विजय सुब्बाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई इंगित गर्दै भन्नुभयो, मन्त्रीज्यू स्थानीय तह जनप्रतिनिधिले योजनाबाट कमिसन लिन्छन् भन्ने थाहा छ कि छैन। आफ्नै डोजर रिस्काभेटर छ, उनीहरूले एउटा योजनाबाट 30 देखि 50% कमिसन लिन्छन्। यो मैले थाहा पाएरै भनेको हुँ। विकास बजेट खर्च गर्दा आफू अनुकूल मान्छेलाई विकास दिने गरिएको उहाँले बताउनुभयो। नेकपाकै राजेन्द्र सुनुवारले स्थानीय तहमा बेरुजु व्यापक भएको बताउनुभयो। उहाँले भन्नुभयो, जनताको घर दैलोमा गएको सरकारले राम्रो काम गरोस् भन्ने हो। प्रमुख प्रतिपक्षी कांग्रेसका राजेन्द्र कुमार केसीले स्थानीय तहको विकास निर्माणको गुणस्तर ज्यादै कमजोर भएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यस्ता निकायको मन्त्रीले आफै निरीक्षण गर्नुभएको छ कि छैन। गुणस्तर नियन्त्रणका लागि कुनै निकाय छैन। स्थानीय तहमा अनियमितता र अराजकता बढ्दै गएको छ। सांसदका जिज्ञासाको उत्तर दिँदै मन्त्री पण्डितले अनियमितता गर्ने र ठेकेदार बनेर कमिसन लिने जनप्रतिनिधि विरुद्ध आएका उजुरी कारबाहीका लागि अख्तियारमा पठाउने गरेको बताउनुभयो। उहाँले गलत गर्ने उपभोक्ता समितिलाई अख्तियारले कारबाही गर्न सुरु गरेको समेत जानकारी दिनुभयो। जनप्रतिनिधि आफै ठेकेदार बनेमा उनीहरू दण्डनीय बन्ने उहाँले दावी गर्नुभयो। काम सम्पन्न भएर मात्र हुँदैन, गुणस्तरीय हुनुपर्छ, मन्त्री पण्डितको भनाइ थियो। सरकारले काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको विस्तृत आयोजना प्रतिवेदन डीपीआर स्वीकृत गरेको छ। 3 दिन अघि बसेको मन्त्री परिषद बैठकले डीपीआर स्वीकृत गरेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। स्रोतले भन्यो, डीपीआर स्वीकृत भएको छ। अब फास्ट ट्र्याक निर्माणको बाटो खुलेको छ। सेनालाई काम गर्न सजिलो भएको छ। गत असोजमा नेपाली सेनाले दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनी लिमिटेडलाई 6 महिनाभित्र डीपीआर तयार गर्ने जिम्मा दिएको थियो। सुसुङले फागुनमा रेखाङ्कन, सडकको ढाँचा, लागत अनुमान, वातावरणीय प्रभाव मूल्याङ्कन समेतको विश्लेषणका आधारमा निर्माण सम्बन्धी सबै क्रियाकलाप सहितको डीपीआर बुझाएको थियो। चैत्र पहिलो साता सेनाले रक्षा मन्त्रालय मार्फत स्वीकृतिका लागि डीपीआर मन्त्री परिषदमा पठाएको थियो। सुसुङले डीपीआरमा द्रुत मार्ग निर्माण गर्न करिब 1 खर्ब 55 अर्ब रुपैयाँ लाग्ने उल्लेख गरेको छ। बहुप्रतीक्षित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ बनाउन एक नेपाली सहित 5 देशका आधा दर्जन कम्पनीको प्रस्ताव परेको छ। यसमध्ये नेपाल बाहेक 5 कम्पनी बीच प्रतिस्पर्धा गराइने सम्भावना रहेको लगानी बोर्ड स्रोतले जनाएको छ। बोर्ड स्रोतले भनेको छ, यो विमानस्थल बनाउन चाहिने न्यूनतम मापदण्डभित्र नेपाली कम्पनी परेन। भारत, स्विजरल्यान्ड, फ्रान्सका 1 र चीनका 2 कम्पनीहरू त्यो मापदण्डमा परेका छन्। त्यसकारण उनीहरू बीच नै प्रतिस्पर्धा गराइने सम्भावना छ। प्रस्तावित कम्पनीहरूको मूल्याङ्कनको काम सकेर प्रतिस्पर्धा प्रक्रिया अघि बढाउन बोर्ड बैठकमा प्रस्ताव लैजाने तयारी भइरहेको छ। 3 अर्ब अमेरिकी डलर हालको विनिमय दर अनुसार 3 खर्ब 40 अर्ब रुपियाँ को लागतमा अनुमान गरिएको यो आयोजनामा प्रधानमन्त्रीले अध्यक्षता गर्ने बोर्ड बैठकबाट निर्णय भएपछि मात्रै प्रक्रिया अघि बढ्नेछ। तर सरकारी र राजनीतिक अधिकारीहरू बीच सार्वजनिक निजी साझेदारी पीपीपी वा नेपाल सरकार आफैले बनाउने भन्ने विषयमा फरक मत देखिरहेको छ।
अब केही समाचार संक्षेपमा। आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ परेका टिभी कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। ललितपुर उद्योग वाणिज्य संघले पाटन दरबार क्षेत्र स्थित भीमसेन मन्दिर पुनर्निर्माणमा सहयोग जुटाउन पदयात्रा गर्ने भएको छ। पुनर्निर्माण गर्न सुन लेपन बाहेक 4 करोड 93 लाख रुपियाँ लाग्ने आकलन गरिएको छ। हालसम्म 3 करोड रुपियाँ जम्मा भइसकेको छ। झुटो विवरण पेश गरेर रकम बुझ्ने नक्कली भूकम्प पीडितले धमाधम रकम फिर्ता गर्न थालेका छन्। स्थानीय पूर्वाधार तथा अनुदान व्यवस्थापन आयोजनाका अनुसार असार मसान्तसम्म 10 करोड 86 लाख रुपियाँ फिर्ता भएको छ। नेकपा प्रदेश 2 का अध्यक्ष प्रभु शाहले राजीनामा दिनुभएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई हिजो उहाँले जनकपुरमा राजीनामा बुझाउनु भएको हो। पार्टी एकीकरण पछिको जिम्मेवारी बाँडफाँडप्रति असन्तुष्टि जनाएका उहाँको स्थायी कमिटीमा आफूलाई नराखिएकोमा गुनासो थियो। आधा शताब्दीदेखि सुन्धारामा रहेको गोस्वारा हुला कार्यालय अन्तै सारिएपछि सेवाग्राहीलाई शास्ति भएको छ। ऐतिहासिक धरोहर पुनर्निर्माणका निम्ति क्षेत्र विस्तार गरिने भएपछि हुला कार्यालयलाई दिल्ली बजार सारिएको हो। रामेछापको भिरपानीमा खानेपानी आयोजनाको लिफ्टका लागि जडान गरिएको विद्युत ट्रान्सफर्मरका सामान चोरी भएपछि स्थानीयको घरमा खानेपानी आपूर्ति बन्द भएको छ। निर्वाचन आयोगले मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि 38 करोड 90 लाख रुपैयाँ सरकारसँग माग गरेको छ। करिब 16 करोड रुपियाँ लगानीमा मकवानपुरको हेटौडामा बृहत खानेपानी आयोजनाको निर्माण कार्य शुरू भएको छ। संघीय सरकारको खानेपानी तथा ढल व्यवस्थापन विकास आयोजनाको 70% र हेटौडा खानेपानी व्यवस्थापन बोर्ड र उपमहानगरको 30% सह लगानीमा हिजो निर्माण कार्य शुरू भएको हो। नेपाल वायुसेवा निगमले भदौ 12 गते तय गरेको काठमाडौँ ओसाका काठमाडौँ उडान रद्द नहुने जनाएको छ। निगमले हिजो पत्रकार सम्मेलन गर्दै कार्यकारी अध्यक्ष मदन खरेलले 12 वर्षपछि सुचारू हुन लागेको उडानको मिति अब नसर्ने दावी गर्नुभयो। मकवानपुरमा महिना यता फैलिएको डेंगूको संक्रमण हेटौडामा अझै रोकिएको छैन। दैनिक डेंगू रोगको बिरामी बढिरहेको समयमा परीक्षण किट भने सकिएको छ। किट सकिँदा सरकारी स्तरबाट निशुल्क रूपमा हुँदै आएको डेंगू परीक्षण 2 दिनदेखि रोकिएको छ। भ्रष्टाचार आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो 2 इन्जिनियर सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। र सिंहदरबारभित्र योजना आयोगको कार्यालयमा नायब सुब्बा तहका सरकारी कर्मचारी बच्चुराम केसीले आत्महत्या गर्नुभएको छ। हिजो बिहान उहाँ आयोगको बैठक कोठामा मृत अवस्थामा भेटिनु भएको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग कार्यविधि नबनेकै कारण नियमावली जारी भएको 6 महिनासम्म पनि लगानीकर्ताले हेजिङ सुविधा पाउन सकेका छैनन्। विनिमय दरमा हुने परिवर्तन ल्याउने जोखिम न्यूनीकरणका लागि विदेशी लगानी भएका तथा ठूला परियोजनालाई हेजिङ नियमावली आए पनि कार्यविधि नबन्दा कार्यान्वयन हुन नसकेको हो। राष्ट्र बैंकले कार्यविधि तयार गरेर अर्थ मन्त्रालय पठाएको छ। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। ब्याङ्कको सहायता कम्पनीलाई शेयर ब्रोकरको अनुमति दिने प्रक्रिया स्थगित भएको छ। सोमबार बसेको नेपाल स्टक एक्सचेन्ज नेप्सेको सञ्चालक समितिको बैठकले केही समयका लागि भन्दै सो प्रक्रिया स्थगित गर्ने निर्णय गरेको हो। संघीय संसदको अर्थ समितिको पत्रका आधारमा ब्याङ्कको सहायता कम्पनीलाई ब्रोकर लाइसेन्स दिने विषय स्थगित भएको नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले बताउनुभयो। उहाँले भन्नुभयो यसबारेमा अध्ययन गर्न अर्थ समितिले एक उपसमिति गठन गरेको जानकारी प्राप्त भएको छ। अर्थ समितिले अध्ययन गरिरहेको विषयमा ब्रोकर लाइसेन्स बाँड्नु उचित देखिएन, यसकारण केही समयका लागि स्थगित भएको हो। नेप्सेले गत साउन 17मा ब्याङ्कको सहायता कम्पनीलाई ब्रोकर लाइसेन्स वितरणका लागि कार्यविधिसँगै आवेदनका लागि सूचना पनि जारी गरेको थियो। सूचनामा पहिलो चरणका लागि 15 दिनको समयावधि दिइएको थियो। कार्यविधि जारी गरेको 17 दिनपछि सो प्रक्रिया पनि स्थगित भएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानले विवादास्पद कश्मीरको मुद्दामा अन्तर्राष्ट्रिय अदालत जाने निर्णय गरेको छ। कश्मीरको विशेषाधिकार अन्त्य गर्ने भारत सरकारको निर्णय विरुद्ध पाकिस्तानले अन्तर्राष्ट्रिय अदालत जाने निर्णय गरेको हो। भारतले कश्मीरलाई केन्द्र मातहत राखेर नियन्त्रणको प्रयास गरेपछि दुई देशबीचको विवाद चर्किएको छ। भारत पाकिस्तान बीच कश्मीरको भूभागका विषयमा दशकौंदेखि विवाद कायमै छ। कश्मीरको केही भाग भारतको नियन्त्रणमा छ भने केही भाग पाकिस्तान प्रशासित छ। मुस्लिम बाहुल्य क्षेत्रमा भारत सरकारले मानवाधिकारको उल्लङ्घन गरेको विषयलाई मुख्य मुद्दा बनाउने पाकिस्तानका विदेश मन्त्री शाह मोहम्मद कुरैशीले बताउनु भएको छ। पाकिस्तानले कश्मीर मुद्दालाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा समेत विषय प्रवेश गराएको छ। दुई मुलुकले आपसी रूपमा विवाद सुल्झाउनु पर्ने राष्ट्रसङ्घको आशयपछि पाकिस्तानले अन्तर्राष्ट्रिय अदालत जाने निर्णय गरेको हो।
अब एउटा खेल प्रसङ्ग। घरेलु टोली नेपालले आज एबिसी सिनियर मेन सेन्ट्रल जोन भलिबल अन्तर्गत सेमिफाइनलका प्रवेशका लागि गरे या मरको स्थितिमा मालदिप्सको सामना गर्दैछ। पहिलो खेलमा किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित नेपालले मालदिप्सलाई हराएर सेमिफाइनल पुग्ने योजना सार्थक बनाउन आक्रामक खेलको रणनीति आत्मसात गर्नेछ। मालदिप्स विरुद्धको नेपालका लागि सकारात्मक पक्ष टिमको आत्मविश्वास हो। दक्षिण एसियाली प्रतिद्वन्दी मालदिप्स नेपालका लागि परिचित मात्र होइन, पटक पटक पराजित गरिसकेको टिम पनि हो। किर्गिस्तानसँगको हारले जित्नै पर्ने अवस्थामा पुगेको नेपाली खेलाडीका लागि यो सकारात्मक मनोबलले काम गर्ने अपेक्षा गरिएको छ। 2 वर्ष अघि मालदिप्सलाई नै हराएर सेन्ट्रल जोन भलिबलमा कांस्य पदक जित्दाका महत्वपूर्ण सदस्य कप्तान इम राणा मगरले भने, सेन्ट्रल जोनको इतिहासमा हामीले सबैभन्दा धेरै खेलेको र जितेको टिम मालदिप्स हो। उनीहरू विरुद्ध हामीले आक्रामक खेल खेल्नेछौँ र उनीहरूको डिफेन्स कमजोर बनाउने प्रयास गर्नेछौँ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी मध्य र पश्चिमी भेगका केही स्थानमा मध्यमदेखि भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।